कस्ता खालका बिरामीहरू चाहिँ बढी आएका छन् अनि यहाँहरू कसरी सेवा प्रदान गरिरहनु भएको छ यसबारे बताइदिनुहोस् न। तपाईँहरू यहाँ आएर हाम्रो बारेमा शिविरको बारेमा सोध्नु अनुभव सबैले पहिले म धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो के चाहिँ स्वास्थ्य मन्त्रालयबाट नेपाली सेनालाई अनुरोध गरेर हामी चाहिँ यो ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्न आएका हौँ। यहाँ आएका महिलाहरूमा खास गरी पाठेघर खस्ने, जसलाई हामी आङ खस्ने भन्छौँ, त्यो जसलाई हामी अङ्ग्रेजीमा भेजाने प्रलास, त्यो धेरै मात्रामा देखिएको छ। नम्बर एक, र पुरुषहरूमा हाइड्रोसेल हर्निया र इभन बच्चामा पनि हर्निया देखिएका छन्। र ती बाहेक अरू सानातिना रोगहरू पनि थुप्रै छन्। र हाम्रो मुख्य केन्द्र मुख्य उद्देश्य चाहिँ यो शल्य चिकित्सा गरेर यहाँ अब आर्थिक अवस्था कमजोर भएकाहरूलाई शल्य चिकित्सा गरेर धेरै मात्रामा सेवा दिनु हाम्रो मुख्य उद्देश्य रहन्छ। जस्तो यो क्षेत्रको स्वास्थ्य अवस्था कस्तो पाउनुभयो? शिविरमा आएका बिरामीहरूको अवस्था हेर्दाखेरि कुन रूपको चाहिँ स्वास्थ्य स्थिति पाइयो यो क्षेत्रमा, यसबारेमा बताइदिनुहोस् न। अब यहाँ हेर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयको उपस्थिति अलि सुधार गर्नुपर्ने अवस्था नै देखिएको छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्थिति चाहिँ र यहाँको उपस्थिति, स्वास्थ्य मन्त्रालयको उपस्थिति राम्रो देखाउनु पर्ने अवस्था छ। त्यस कारणले चाहिँ अब गौरवस्थलमा भएको जति पनि घरहरू छन्, बिल्डिङ छ, धेरै राम्रो छ, त्यहाँ धेरै किसिमको सुविधाहरू दिन सकिन्छ। र स्वास्थ्य मन्त्रालयको चाहिँ आफ्नो आँखा यहाँ अलिकति राख्छ। त्यो स्वास्थ्य शिविर नेपाल सरकार स्वास्थ्य मन्त्रालय र नेपाली सेनाको बिच यो जुन चाहिँ सर्जिकल क्याम्प छ, त्यो चाहिँ पहिलो क्याम्प हामीले गौतममा छानेर छौँ। हामी एकदमै उत्साहित पनि छौँ, किनभने एकदमै जनताको जुन सहभागिता छ, एकदमै राम्रो सहभागिता छ। उहाँहरू हामीपट्टि एकदमै नेपाल सरकारले दिएको सेवापट्टि एकदमै सकारात्मक हुनुहुन्छ र यो सेवासँग उहाँ खुसी पनि हुनुहुन्छ। र हाम्रो उद्देश्य पनि के हो भने यो जुन स्वास्थ्यको हिसाबले पछाडि परेको जिल्ला हो यो चाहिँ मलाई लाग्छ 74 यो इन्डेक्समा पनि 74 नम्बरमा अथवा 73 छ यो जिल्ला। यसै आधारले हामीले यसलाई छानेर आएको हौँ। र हामी हाम्रो उद्देश्य के छ भने यो 7 दिन बढीभन्दा बढी मान्छेले, गरिब मान्छेहरूले सर्जिकलको चाहिँ सुविधा पाउँ, जसले पत्थरीको उपचारको लागि 300,000 खर्च गर्न परेको छ, महिलाहरूलाई पाठेघरको समस्या समाधानको लागि 50,000 खर्च गर्न परेको छ, त्यो चाहिँ उनीहरूलाई हामीले चाहिँ सेवा दिएर उनीहरूले त्यो चिजबाट चाहिँ नेपाल सरकारको जुन दिएको सहुलियत छ उनीहरूले पाउँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ। यसै अनुसार अब अहिले हामीले भनौँ न अब चिकित्सकहरू पनि हामीले राम्रो नम्बरमा लिएर आएका छौँ। करिब स्वास्थ्य मन्त्रालयको विभिन्न हस्पिटलबाट 17 जनाको छुट्टी एउटा विशेषज्ञ सहितको टिम छ र नेपाली सेनाको तर जुन मोबाइल हस्पिटलमा आउनुपर्ने टिम त्यो 105 जनाको मोबाइल हस्पिटलको टिम छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो जनताले पनि राम्रो सुविधाहरू पाउनुहुन्छ, राम्रो सेवा पाउनुहुन्छ र यसले सकारात्मक नै रिजल्ट दिनुपर्छ र यसले भविष्यमा निरन्तरता पनि पाउला भन्ने हामीले आशा लिएका छौँ। किनभने यो चाहिँ पाइलट प्रोजेक्ट भन्यो, पहिलो प्रोजेक्ट हो, यसबाट हामीले चाहिँ धेरै केही कमी कमजोरी भएछ यसलाई चाहिँ हामी करेक्सन गरेर दोस्रोमा जान्छौँ।